नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ताका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय, भोलि नै मन्त्री परिषद विस्तारको सम्भावना। नेपालमा एकै दिन 3,12,000 जना भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 61,65,000 भन्दा धेरै। कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा 10 लाख जनशक्तिको रोजगारी गुम्यो। जोखिम घटेसँगै पर्यटकीय क्षेत्रमा चहल पहल बढ्दै। नेपालमा पर्यटनको क्षेत्र पुनः पहिलाको अवस्थामा फर्किन लागेको सन्देश गइरहेको देखिन्छ। जर्मनीमा भएको चुनावमा सोसल डेमोक्रेट पार्टी विजयी। 16 वर्ष कार्यकाल पूरा गरेकी प्रभावशाली नेत्री मर्केल बिदा हुँदै। र इपिएल क्रिकेटमा वर्षाका कारण आजका दुवै खेल स्थगित। आइपिएलमा राजस्थान र हैदराबादको खेल चल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ताको लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। अध्यादेश सक्रिय रहँदा सत्ता गठबन्धनकै दल फुट्ने सम्भावना देखेपछि आज बेलुका बसेको मन्त्री परिषदको बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यसअघिको 40% को व्यवस्था हटाएर सरकारले केन्द्रीय समिति र संसदीय दल मध्ये कुनै एकमै पनि 20% पुग्ने गरी दल विभाजन हुन सक्ने प्रावधान सहितको अध्यादेश ल्याएको थियो। सरकारले अध्यादेश ल्याएपछि नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा फुटिसकेका छन्। विशेष गरी जसपा सरकारमा जाँदा मन्त्री बन्न नपाउनेहरूले दल विभाजन गर्ने खतरा देखेपछि अध्यक्ष उपेन्द्र यादवले अध्यादेश फिर्ता नभएसम्म सरकारमा नजाने अडान राख्नु भएको थियो। अध्यादेश फिर्तासँगै अब मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सहज भएको छ। मन्त्री परिषदको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएपछि भोलि नै मन्त्री परिषद विस्तारको तयारी रहेको छ। प्रधानमन्त्री नियुक्त भएको झण्डै 3 महिना पुग्न लाग्दा पनि मन्त्री परिषद समेत विस्तार गर्न नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना भइरहेको छ। पछिल्लो 24 घण्टामा 3,12,874 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। देशभर चलिरहेको खोप अभियान अन्तर्गत पछिल्लो 24 घण्टामा 3,12,874 मात्रा कोरोना विरुद्धको खोप प्रयोग भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले हिमाली जिल्लामा 18 वर्षमाथि उमेर समूहका सबै र अरू जिल्लामा 45 वर्षमाथिका तथा अत्यावश्यक सेवा लगायतका व्यक्तिलाई कोरोना विरुद्धको खोप दिइँदैछ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 61,65,052 जना र एक मात्रा खोप लगाउनेको संख्या 67,93,456 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15,488 जनाको नमूना परीक्षण गर्दा 1,282 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,83,221 जना पुगेको छ। यस्तै 1,262 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,62,416 जना पुगेको छ। थप 7 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,103 पुगेको छ। अहिले 18,848 जना सक्रिय संक्रमित रहेकोमा 385 जनाको आइसियु र 125 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँबाट दशैंमा घर जानको लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। नयाँ बस पार्कमा अग्रिम टिकट बुकिङको लागि टिकट काउन्टर थप गरिएको छ। नयाँ बस पार्क सञ्चालन गरिरहेको लोत्से बहुउद्देश्यीय प्रणालीले व्यवसायको सहकार्यमा 11वटा टिकट काउन्टर थप गरेको हो। यसैबीच यो वर्ष अग्रिम टिकट बुकिङको पहिलो दिन नयाँ बस पार्क शान्त देखिएको छ। विगतमा टिकट खुला हुँदाको दिन यात्रुको भिडभाड हुने गरे पनि आज काउन्टरहरू सुनसान रहेकोले लाइन नबसिकनै टिकट लिन पाइने
व्यवसायीहरूले बताएका छन्। आज जम्मा 1400 जनाले मात्रै टिकट लिएका लोत्से बहुउद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले उज्यालोलाई जानकारी दिनुभयो। मल्लका अनुसार धेरै विद्यालयमा पढाइ नभएको र कलेजहरू नखुलेको लगायतका कारण धेरै नागरिक गाउँघरमै रहेकोले भिड कम भएको हो। यस्तै कोरोना महामारी, हवाई जहाज चढ्नेहरूको संख्या बढ्नु, आफ्नै साधनमा गाउँ फर्कने र अनलाइन मार्फत टिकट काट्ने सुविधा भएकोले अग्रिम टिकट लिनेहरू कमी भएको हुन सक्ने मल्लको भनाइ छ। यसैबीच बसको टिकट अनलाइनबाटै लिन सकिने भएको छ। मोबाइल एप र अनलाइनबाटै विभिन्न कम्पनीले बसको टिकट पनि अनलाइनबाटै काट्न सकिने व्यवस्था गरेसँगै यात्रुलाई सहज भएको छ। बस सेवा नेपाल, वेस्ट नेपाल बस, स्मार्ट यात्रु, बस नेपाल लगायतका वेबसाइट तथा मोबाइल एपमा गएर आफ्नो गन्तव्य छानेर सहजै टिकट लिन सकिनेछ। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत गर्दै आएका छन्। बुद्ध एयरले सुरक्षामा शून्य सहनशीलता अपनाएकाले विराटनगरबाट जहाज काठमाडौँ फर्काएर सकुशल अवतरण गराएको स्पष्ट पारेको छ। 73 जना यात्रु लिएर विराटनगरका लागि उडेको बुद्ध एयरको जहाजको ल्यान्डिङ गियरमा समस्या हुँदा काठमाडौँ फर्काएर 2 घण्टा आकाशमा होल्डिङ गरेपछि पाइलटले सुरक्षित अवतरण गराएका थिए। बुद्ध एयरले विराटनगरमै जहाजको ल्यान्डिङ गियर खुले पनि सुरक्षाको लागि काठमाडौँमा ल्याएर अवतरण गर्नु परेको जनाएको छ। बुद्ध एयरले विज्ञप्ति निकालेर जहाजमा ल्यान्डिङ गियरका लागि 2 वटा इन्डिकेटर रहेकोमा प्राइमरी इन्डिकेटरमा संकेत नदेखिएको तर सेकेन्डरी इन्डिकेटरमा सबै ठिकठाक रहेको देखिएको र यसरी सेकेन्डरी इन्डिकेटरमा रातो बत्ती बलेको अवस्थामा पनि ल्यान्डिङ गियर खुलेकै मानिने उल्लेख गरेको छ। सुरक्षामा शून्य सहनशीलता अनुसार क्याप्टेनले जहाज तुरुन्तै काठमाडौँ फर्काउने निर्णय गरेको बुद्ध एयरको भनाइ छ। काठमाडौँको आकाशमा जहाज आइसकेपछि क्याप्टेनले बुद्ध एयरको टेक्निकल टिमको रेडियो सम्पर्कमा ल्यान्डिङ गियर जाँच गर्दा सही र झरेको अवस्थामा पाइएपछि सुरक्षित साथ जहाजलाई सामान्य अवतरण गराइएको बुद्ध एयरले जनाएको छ। जहाजलाई सुरक्षित अवतरण गराउन विमानस्थलमा दमकल, एम्बुलेन्स, उद्धारकर्ता लगायत विभिन्न तयारीहरू गरिएको थियो। जहाजको ल्यान्डिङ गियर नखुलेको अवस्थामा आकाशमै घुमाएर इन्धन सक्ने र धावन मार्गमा फर्म बिछ्याएर अवतरणको तयारी गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जहाज सकुशल अवतरण भएपछि पाइलट, यात्रु, बुद्ध एयरका कर्मचारी लगायत सबैले खुशी व्यक्त गरेका छन्। तत्कालीन कर फर्स्यौट आयोगका सदस्य एवं आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मालाई विशेष अदालतले 50 लाख रुपियाँ धरौटी मागेको छ। कर फर्स्यौट आयोगले व्यवसायलाई जथाभावी कर छुट दिएर राज्य कोषलाई घाटा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँमाथि भ्रष्टाचारको मुद्दा चलाएको हो। आज विशेष अदालतमा हाजिर भएका शर्मालाई बयानपछि न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले 50 लाख रुपियाँ धरौटी माग्ने आदेश जारी गरेको हो। जथाभावी कर छुट दिएर राज्य कोषमा 1,33,20,585 रुपियाँ घाटा लगाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको असार 9 गते शर्मा सहित तत्कालीन आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रकाश ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनमा सहजीकरणको लागि उपाध्यक्ष भीम रावलको संयोजकतामा 7 सदस्यीय कार्यदल विस्तार गरेको छ। आज बसेको स्थायी कमिटिको बैठकले महासचिव ईश्वर पोखरेलको नेतृत्वमा रहेको समितिलाई विस्तार गरेर भीम रावललाई नेतृत्व दिएको हो। कार्यदलमा महासचिव पोखरेल, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे, शंकर पोखरेल र लेखराज भट्ट रहेका छन्। कार्यदलले सुदूरपश्चिम प्रदेश लगायत ठाउँमा देखिएको विवाद छलफल गरेर टुङ्ग्याउन पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएको भट्टराईले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रले पार्टी सदस्यताको नवीकरण असोज मसान्तसम्म गर्ने नयाँ कार्यतालिका तय गरेको छ। आजको स्थायी कमिटिको बैठकले पार्टी नवीकरण असोज मसान्तभित्र गर्नुपर्ने कार्यतालिकासँगै टोल भेला आउँदो कार्तिक 6 गतेसम्म गर्ने, कार्तिक 13 गते वाडा सम्मेलन र मङ्सिर 4 गते पालिका सम्मेलन गर्ने गरी कार्यतालिका तय गरेको हो। केन्द्रीय सम्मेलन भने आउँदो पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय माओवादीले यसअघि नै गरिसकेको छ। सत्तारूढ दल नेपाल
नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख अग्निप्रसाद सापकोटाले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पद मुक्त गराउने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको माग सम्बोधन गर्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले अध्यादेशबाट दल विभाजन भइसकेको अवस्थामा सभामुख सापकोटाले नेपाल सहितका सांसदहरूलाई पद मुक्त गराउनुपर्ने नेकपा एमालेको माग पूरा गर्न नसक्ने प्रतिक्रिया दिनुभएको हो। यसैबीच जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदहरूलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले संसदलाई 2 पटक विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी गर्नुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले भने सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा लुटिएका झण्डै 21-22 अर्ब रुपियाँ कालो धनलाई वैधानिकता दिने गरी प्रावधान ल्याएको भन्दै उहाँले अब नेपाललाई नै सरकारले कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ताको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय, भोलि नै मन्त्री परिषद विस्तारको सम्भावना, नेपालमा एकै दिन 3,12,000 जना भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा पर्यटन बोर्डले साइकल र्याली, वृक्षारोपण तथा बोर्डमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। लुम्बिनी, पोखरा लगायतका ठाउँमा पनि विभिन्न कार्यक्रमहरू भएका छन्। यो वर्षको पर्यटन दिवसको नारा टुरिज्म फर इन्क्लुसिभ ग्रोथ रहेको छ। पर्यटन बोर्डले आयोजना गरेको अन्तर्क्रियामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले नेपाल जस्तो विविधताले भरिपूर्ण देश संसारमा कतै नभएको भन्दै नेपाली पर्यटन व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बारेमा प्रचार गर्न नसकेको बताउनुभयो। उहाँले कोरोना महामारीले सृजित लकडाउनमा खस्किएको पर्यटनलाई सुरक्षाका उपायहरू अपनाउँदै चलायमान बनाउनुपर्ने बताउनुभयो। कार्यक्रममा बोर्डका उपाध्यक्ष चन्द्र रिजालले महामारीबाट प्रत्यक्ष अप्रत्यक्ष गरी झण्डै 10 लाख जनशक्तिको रोजगारी संकटमा परेकोले पर्यटन क्षेत्रको जनशक्तिलाई अल्पकालीन रोजगारीको लागि बोर्डले UNDP-सँगको सहकार्यमा कार्यक्रम शुरू गरेको जानकारी दिनुभयो। कोरोना संक्रमणको जोखिम घटेसँगै प्रमुख पर्यटकीय क्षेत्रहरूमा चहल पहल पनि बढेको छ। हिमाली पदयात्राका लागि पर्यटकहरू जान थालेका छन् भने हिमाल आरोहण पनि शुरू भएको छ। शरद ऋतुमा हिमाल आरोहणका लागि 6 वटा हिमालमा 230 जनाले अनुमति लिएका छन्। पोखरा, लुम्बिनी, चितवन लगायतका पर्यटकीय क्षेत्रमा पनि आन्तरिक तथा बाह्य पर्यटन जान थालेका छन्। चितवनको सौराहाका होटलहरूमा 20% सम्म कोठा बुक हुन थालेपछि व्यवसाय उत्साहित भएका क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। अब बिस्तारै पर्यटन व्यवसाय लयमा फर्कने अपेक्षा सहित आफूहरूले प्रचार प्रसार सहित अरू तयारी गर्न थालेको पर्यटन व्यवसायीहरू बताउँछन्। कोरोना संक्रमणको जोखिम घटेसँगै सरकारले विदेशी पर्यटकलाई अन अराइभल भिसा दिने र खोप लगाएका पर्यटक नेपाल आएर क्वारेन्टिनमा नबसी सिधै गन्तव्यसम्म जाने निर्णय गरेको छ। यस्तै सबैजसो पर्यटकीय क्षेत्र पनि खुलाइएको छ। साथै जानुका दुवाडीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी प्रेम सुवेदीलाई मापदण्डहरू खुकुलो बनाएपछि पर्यटकीय क्षेत्रमा चहल पहल बढ्न थालेको हो भनेर सोध्नु भएको छ। कोरोनाको महामारी कम भएसँगै र यातायातका साधनहरू सञ्चालन भएसँगै अहिले आन्तरिक पर्यटनहरू घुम्न निस्किएको देखिन्छ भने विदेशी पर्यटकको हकमा चाहिँ पर्वतारोहण गर्न आउने पर्यटकहरू पनि पहिलाको सामान्य अवस्थामा जस्तै धेरैको संख्यामा अनुमति लिएको देखिन्छ। अहिलेको यो 1 महिनाको पर्यटन विभागको तथ्याङ्क हेर्दा पनि झन्डै 25 वटा समूहले पर्वतारोहणको विभिन्न हिमाल पर्वतारोहणको चाहिँ अनुमति लिएको छ। यसले पनि यो चाहिँ विश्वमा नेपालमा पर्यटनको क्षेत्र पुनः पहिलाको अवस्थामा फर्किन लागेको सन्देश
गइरहेको देखिन्छ। खोपको दुवै डोज लगाएकाहरूलाई सरकारले अन अराइभल भिसा उपलब्ध गराएपछि अहिले विदेशी पर्यटकहरू चाहिँ कतिको मात्रामा आउन थालेका छन्? केही दिन अघि मात्रै नेपाल सरकारले विदेशबाट नेपाल आउने पर्यटकको आगमनलाई सहजीकरण गर्नको लागि खोपको पूर्ण डोज प्राप्त गरेका पर्यटकलाई निर्विवाद रूपमा गन्तव्यमा जान सक्ने गरी व्यवस्था गरेको छ। अर्थात् क्वारेन्टाइन बस्न नसक्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले चाहिँ पर्यटन व्यवसायीहरूमा एक किसिमको खुसी ल्याएको छ र यसले चाहिँ पर्यटकहरूको आगमन बढ्ने सम्भावना बढेको भनी पर्यटन व्यवसायीहरू उत्साहित छन्। यो व्यवस्थाले गर्दा अहिले नै यो कति आइसक्यो भन्ने यो निर्णयले गर्दा कति फरक पर्यो भन्ने तथ्याङ्क त मसँग आइसकेका छैन। आशा गर्दछौँ यो व्यवस्थाले गर्दा यसले चाहिँ पर्यटन आगमनलाई चाहिँ सहजीकरण गर्छ र यो व्यवस्थाले गर्दा निकट भविष्यमा पर्यटनको संख्या बढ्दै जानेछ। कोरोनाको जोखिम कम भएसँगै पर्यटन क्षेत्र खुला भएको छ। फेरि पर्यटकै कारण कोरोनाको जोखिम नबढोस् भनेर कतिको सतर्क हुनुहुन्छ यहाँहरू? विशेष गरी विदेशी पर्यटकहरू नेपाल आउँदा प्लेनमा बोर्डिङ गर्नुभन्दा अगाडि 72 घण्टाको नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ। सँगसँगै नेपाल आइसकेपछि, नेपाल आगमन भइसकेपछि एन्टिजेन टेस्ट गर्नुपर्ने, जुन एजेन्सीले पर्यटकहरूलाई चाहिँ ट्राभल ट्रेडमा अथवा एक्सपिडिसन अथवा पर्वतारोहणमा लाने जिम्मा लिएर ल्याएका छन्, ती एजेन्सीहरूले चाहिँ बेला बेलामा तिनीहरूको निगरानी राख्ने र यस्तो शङ्कास्पद लक्षणहरू देखिएमा पुनः जाँच गर्नुपर्ने व्यवस्था गरिएको हुँदा सरकारले कोभिड नबढोस् भन्ने विषयमा चाहिँ अलिकति बढी नै संवेदनशील छ। कोरोना फैलिनबाट जोगाउनको लागि र फैलिएको कोरोनाबाट आफू जोगिनको लागि पर्यटकले के कस्ता कुरामा ध्यान दिनुपर्छ? पर्यटकले स्वास्थ्य सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्छ। नेपाल सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्डहरू मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, दूरी कायम गर्ने लगायतका विभिन्न मापदण्डहरू चाहिँ प्रयोग गर्नुपर्छ र होटल व्यवसायीले होटलमा बस्दाखेरि स्वास्थ्य सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्छ। यसको अनुगमन सीसीएमसी कोभिड सङ्कट व्यवस्थापन केन्द्रले र पर्यटन विभागले गर्छ। मेरो पनि भन्नु छ। आज विश्व पर्यटन दिवस मनाइएको छ। कोरोना जोखिमका बीच नेपालमा पर्यटनलाई सुरक्षित रूपमा पुरानै लयमा फर्काउन के गर्नु पर्ला भन्ने विषयमा तपाईले दिनुभएका सुझाव तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। मिलन अर्याल लेख्नुहुन्छ, पर्यटन क्षेत्र देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको हुनाले सबै पर्यटकलाई खोप प्रदान गरी जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गर्दै खुल्ला गर्नुपर्छ। सम्बन्धित सबै निकायले कोरोनाको जोखिम हटिसकेको छैन भन्ने कुरा मनन गर्नु जरुरी छ। विश्व पर्यटन दिवसको सम्पूर्णमा शुभकामना। अभिमन्यु अभिजितको आग्रह छ, आन्तरिक पर्यटकका हकमा सबै नागरिकलाई कोरोना विरुद्धको खोप अविलम्ब दिनुपर्छ। बाह्य पर्यटकको हकमा भने खोप लगाएकाहरूलाई मात्र अनुमति दिनुपर्छ। विमानस्थल तथा नाकामा स्वास्थ्य शिविर सञ्चालन गर्दै पर्यटकीय क्षेत्रलाई पुरानै लयमा फर्काउन सकिन्छ। खिमलाल पाण्डे लेख्नुहुन्छ, पर्यटकीय क्षेत्र र होटल व्यवसायलाई खुल्ला गर्दा स्वास्थ्य मापदण्डका नियम कडाइका साथ लागू गर्ने र खोप नलगाएका पर्यटक आएमा उनीहरूलाई पनि निशुल्क खोपको व्यवस्था गर्नुपर्छ। यो नै अति उत्तम कार्य हो। प्रवीणको प्रतिक्रिया छ, बाह्य पर्यटकलाई त सरकारले खोप लगाएको छैन भने क्वारेन्टिन बस्ने व्यवस्था गरेको छ, तर आन्तरिक पर्यटकको लागि यो नियम बनाएको छैन। त्यसैले खोप लगाउन नपाएका आन्तरिक पर्यटकले नै महामारी फैलाउन सक्ने जोखिम छ। यतातर्फ पनि ध्यान दिएमा कोरोनाको नयाँ लहर नआउने र पर्यटन प्रवर्धन गर्न सकिने देखिन्छ। अनि डीके गिरी निराश हुँदै लेख्नुहुन्छ, राम्रो सुझाव सुन्ने भए पो भन्नु। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। मिथिला क्षेत्रको पवित्र पर्व जितिया सुरु भएको छ। महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खाने विधि गर्दै धार्मिक विधि अनुसार पर्व सुरु भएको हो। व्रत बस्नु अघि आजका व्रती महिलाले नदी, तलाउ वा पोखरीमा नुहाएर गिरौलाको पातमा जित महान र दिवंगत पितृलाई चिउरा लगायत प्रसादका रूपमा चढाई आफू पनि खाने र परिवारका सदस्यलाई खुवाउने गर्दछन्। भोलि बिहान 4 बजेदेखि पानी समेत नखाई व्रत बसेर पर्सि बेलुका
बेलुका 5 बजेपछि मात्रै व्रतीहरूले व्रत सम्पन्न गर्ने जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताउनुभयो। हिजो 61 अङ्कले घटेको शेयर बजार आज पनि 73 अङ्कले घटेको छ। सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 73.03 अङ्कले घटेर 2685.43 बिन्दुमा झरेको छ। आज 1,04,78,000 किता शेयर 5 अर्ब 12 करोड रुपियाँमा कारोबार भएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 आदि दोबानमा राखिएका 8वटा स्टिमर पुरिएका छन्। गैराती झरेको पहिरोले स्टिमर पुरेको कालीगण्डकी जल यातायात प्रणालीका अध्यक्ष डोलराज भट्टराईले जानकारी दिनुभयो। स्टिमर सञ्चालनका लागि मर्मत तथा सरसफाई गरी तयारी अवस्थामा पुर्याइएको बेला पहिरोले क्षति गरेको उहाँले बताउनुभयो। स्टिमर स्याङ्जा पर्वत र गुल्मीमा केही वडावासीको भरपर्दो छिट्टो छरितो र सहज यातायातको साधन हो। गोर्खामा नक्कली प्रहरी बनेर मध्यरातमा ट्रक नियन्त्रणमा लिने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खा नगरपालिका वडा नम्बर 11 का निरञ्जन तामाङ, निरज कोइराला, सुरज तामाङ, ओमराज गुरुङ, मनोज तामाङ र रिकेश कुँवर रहेका छन्। बर्दियामा चितुवाले एउटै फार्मका 23वटा बाख्रा मारेको छ। गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेको ब्रिज पशुपक्षी तथा बाख्रा पालन फार्मका 23 बाख्रा चितुवाले मारेको पीडित चन्द्रकान्त पौडेलले जानकारी दिनुभयो। गैराती फर्ममा चितुवा पसेर बाख्रा मार्दा 3 लाख रुपियाँ बराबरको क्षति भएको उहाँले बताउनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। जर्मनीमा भएको संघीय संसदको चुनावमा सोशल डेमोक्रेटिक पार्टी एसपीडी विजयी भएको छ। एसपीडीले 25% भन्दा बढी मत ल्याएर सबैभन्दा ठूलो पार्टी बनेको निर्वाचन आयोगले घोषणा गरेको छ। सबै जिल्लाबाट प्राप्त विवरणलाई रुजु गरेर अन्तिम रूप दिएपछि यस्तो विवरण देखिएको आयोगले जनाएको छ। एसपीडीलाई पछ्याएको क्रिस्चियन सोशल युनियन पार्टीले 24% मत ल्याएर संसदमा दोस्रो ठूलो दल भएको छ। यो पार्टी चान्सलर एङ्गेला मर्केलको पार्टी हो। तेस्रो भएको दि ग्रिन्स पार्टीले 14.8% मत प्राप्त गरेको निर्वाचन आयोगले सार्वजनिक गरेको नतिजामा उल्लेख छ। नयाँ गठन भएको संसदले नयाँ चान्सलर चयन गर्नेछ। झण्डै 16 वर्ष चान्सलर बन्नुभएकी एङ्गेला मर्केलले बिदा लिएपछि नयाँ चान्सलर निर्वाचित गर्नुपर्ने भएको हो। मर्केलको उत्तराधिकारीले नै नयाँ सरकार गठन गर्नेछन्। नयाँ संसद गठनको लागि गएको शनिबार मतदान भएको थियो। 67 वर्षकी मर्केल बिदा भएसँगै कतिपयले जर्मनीको साख उस्तै रहनेमा शङ्का समेत व्यक्त गरेका छन्। बहुप्रतिभाशाली मर्केल दुनियाँकै लागि उदाहरणीय पात्र मानिनुहुन्छ। विशेष गरी युरोपेली युनियनको सफल सञ्चालनमा उहाँको भूमिका अब्बल रहेको पाइन्छ। अब खेल खबर। 6औं NBA महिला तथा पुरुष क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लब र गलकोट स्पोर्ट्स क्लबले लगातार दोस्रो जित निकालेका छन्। पुलिसले आज दोस्रो दिन मणिमुकुन्द भलिबल क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै अङ्क तालिकामा पहिलो स्थान बनाउन सफल भएको हो। यस्तै गलकोट स्पोर्ट्स क्लबले पनि 6 अङ्क जोडेको छ। समूह A को शीर्ष स्थानमा रहेको गलकोटले प्रदेश नम्बर 2 लाई 3-0 के सेटमा हरायो। यस्तै अर्को खेलमा अघिल्लो संस्करणको विजेता हेल्प नेपालले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै 3 अङ्क जोडेको छ। यस्तै गण्डकी प्रदेशले दावाली मिलन क्लबलाई 3-1 ले हराएको छ। आज भएको अर्को खेलमा नयाँ बजार युवा क्लबले कर्णाली प्रदेशलाई पनि 3-0 को सोझो सेटमा हराएको छ। महिला तर्फका खेल भने भोलिदेखि सुरु हुँदैछन्। वर्षाका कारण एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका आजका दुवै खेल स्थगित भएका छन्। बिहान सवा 9 बजे हुने तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल मैदान भिजेका कारण स्थगित भएको छ। बिहान चर्को घाम लागे पनि हिजो ठूलो पानी परेका कारण मैदान ओबानो नहुँदा खेल स्थगित भएको हो। स्थगित भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। आजै दिउँसो 1 बजे हुने तय भएको भैरवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल पनि वर्षाका कारण स्थगित भएको छ। ओसिलो मैदानमा आज पानी थपिएका कारण दोस्रो खेल पनि स्थगित भएको हो। यसैबीच इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। UAE को दुबईमा राजस्थानले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। उसले मध्यम प्रदर्शन गरिरहेको छ। राजस्थानले ताजा अवस्थामा 8 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 67 रन बनाएको छ। राजस्थानका सन्जु सामसङ 25 बलमा 25 रन बनाएर नट आउट रहेका छन्। राजस्थान 8 अङ्कसहित तालिकाको 6औं स्थानमा छ भने हैदराबाद 2 अङ्कसहित पुछारमा रहेको छ। हैदराबाद प्लेअफ समीकरणबाट बाहिरिसकेको छ भने राजस्थानको झिनो सम्भावना यथावत रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ताका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय, भोलि नै मन्त्री परिषद विस्तारको सम्भावना। नेपालमा एकै दिन 3,12,000 जना भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 61,65,000 जना भन्दा धेरै। कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा 10 लाख जनशक्तिको रोजगारी गुम्यो। जोखिम घटेसँगै पर्यटकीय क्षेत्रमा चहल पहल बढ्दै। जर्मनीमा सोसल डेमोक्रेटिक पार्टी विजयी। 16 वर्षे कार्यकाल पूरा गरेकी प्रभावशाली नेत्री मर्केल बिदा हुँदै। र इपिएल क्रिकेटमा वर्षाका कारण आजका दुवै खेल स्थगित। आइपिएलमा राजस्थान र हैदराबादको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी सुजता सुनुवार र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।